उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 151वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 51, एमाले 39 र माओवादी केन्द्र 17 ठाउँमा विजयी। रूपन्देहीमा गृहमन्त्री खाण्ड र सर्लाहीमा राजेन्द्र महतो पराजित। समानुपातिकमा एमाले 21 र कांग्रेसले 20 लाख मत कटाए। बाजुराको बुढीनन्दा नगरपालिका 5 मा आज मतदान सम्पन्न। स्याङ्जा र दोलखाको मतगणना अनिश्चित। निर्वाचन आयोगले कुनै निर्णय गर्न सकेन। 4 महिनामा व्यापार घाटा 16% घट्यो। 5 खर्ब 32 अर्ब रुपैयाँको सामग्री भित्रियो। खाद्यान्न र तरकारी किन्दा 22 अर्ब रुपैयाँ बाहिरियो। श्रीलंकामा आउँदो वर्षदेखि विद्युत लोड सेडिङ हटाउने तयारी। ऊर्जा उत्पादन बढाउन तीव्र गतिमा काम चल्दै। र विश्वकप फुटबलमा अस्ट्रेलियाले ट्युनिसियालाई हरायो। पोल्याण्ड र साउदी अरेबियाको खेल चल्दै। फ्रान्स र डेनमार्क तथा अर्जेन्टिना र मेक्सिको खेल पनि आजै। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र मध्ये 151 वटाको अन्तिम नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार नेपाली कांग्रेसले 51 सीट जितेर अग्रस्थान कायमै राखेको छ। नेकपा एमाले 39, नेकपा माओवादी केन्द्रले 17 र एकीकृत समाजवादी पार्टीले 10 ठाउँमा जित हात पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार 7 ठाउँमा विजयी भएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपा र स्वतन्त्र उम्मेद्वारहरूले समान 5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 4 ठाउँमा विजयी भएको छ। नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जित निकालेको छ। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1 ठाउँमा जित हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार सर्लाही 2 मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोलाई हराएर नेकपा माओवादी केन्द्रका नेता महेन्द्र राय यादव विजयी हुनुभएको छ। विजयी हुनुभएका माओवादी केन्द्रका यादवले 23,529 र लोसपाका उम्मेद्वार महतोले 21,518 मत प्राप्त गर्नुभएको छ। सत्ता गठबन्धनमा आबद्ध लोसपा र माओवादी केन्द्रबीच सर्लाही 2 मा भने मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने सहमति अनुसार नै दुवै दलका उम्मेद्वार रहेका थिए। सुनसरी 2 मा नेकपा एमालेका उम्मेद्वार भीमप्रसाद आचार्य विजयी हुनुभएको छ। आचार्यले नेपाली कांग्रेसका सीताराम मेहतालाई 5,950 मतान्तरले पछि पार्दै विजयी हुनुभएको हो। एमालेका आचार्यले 32,800 र कांग्रेसका मेहताले 26,058 मत प्राप्त गर्नुभएको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गत रूपन्देही 3 मा गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा विजयी हुनुभएको छ। विजयी राप्रपाका बोहराले 36,717 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले 34,036 मत प्राप्त गर्नुभएको छ। बालकृष्ण खान सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ भने बोहरा एमाले, राप्रपा र जसपाको तर्फबाट उम्मेद्वार बन्नुभएको छ। यस्तै मुगुमा नेपाली कांग्रेसका उम्मेद्वार एन बहादुर शाही विजयी हुनुभएको छ। शाहीले 14,702 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका राजबहादुर कार्कीले 10,708 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका 3 जना उम्मेद्वार अगाडि रहेका छन्। मतगणना भइरहेको अवस्थामा नेपाली कांग्रेसले 3 ठाउँमा अझै अग्रता कायम गरेको छ। रामेछापमा पूर्णबहादुर तामाङ, धनुषा 4 मा महेन्द्र यादव र सुनसरीको 4 मा ज्ञानेन्द्र बहादुर कार्की अगाडि हुनुहुन्छ। नेकपा एमालेका पनि 3 जना उम्मेद्वारले अग्रता कायम गरेका छन्। इलाम 1 मा झलनाथ खनाललाई पछि पारेर महेश बस्नेत अगाडि हुनुहुन्छ। इलामको 2 मा झिनो मतले भए पनि सुभाष चन्द्र नेमाङ अगाडि हुनुहुन्छ भने सुनसरी 3 मा
विजय कुमार गच्छेदारलाई पछि पारेर एमालेकै भगवती चौधरी अगाडि हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका एकजना उम्मेद्वार अगाडि रहेका छन्। गिरिराज मणि पोखरेल महोत्तरी 1 मा अगाडि रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा जित निकालेको छ, 1 ठाउँमा अगाडि रहेको छ। स्वतन्त्र पार्टीको तर्फबाट सुनसरीको 1 मा गोमा तामाङ अगाडि रहनु भएको छ। जनता समाजवादी पार्टीका 5 जना उम्मेद्वार विजयी भएका छन्, 1 ठाउँमा अग्रता कायम गरेको छ। जसपाका दीपक कार्की धनुषा 1 मा अगाडि हुनुहुन्छ। समानुपातिक मत गणना पनि भइरहेको छ। निर्वाचन आयोगले यसको अपडेट गरिरहेको छ। पछिल्लो मत परिणाम अनुसार समानुपातिकतर्फ नेकपा एमाले 21 लाख भन्दा धेरै मत ल्याएको छ र पहिलो स्थानमा रहेको छ। नेकपा एमाले अहिलेसम्म 21,56,330 मत प्राप्त गरेको छ। नेपाली कांग्रेसले 20,74,171 मत प्राप्त गरेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 9,12,982 मत प्राप्त गरेको छ। आज बिहानसम्म राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पछाडि परेर चौथो स्थानमा रहेको माओवादी दिउँसोदेखि भने तेस्रो स्थानमा पुगेको छ र अहिले 9,12,982 मत ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 8,82,946 मत ल्याएको छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,65,000 मत ल्याएको छ। छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टीले 2,51,000 मत ल्याएको छ। नेकपा एकीकृत समाजवादी पार्टी भने 7औं स्थानमा रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 1,97,728 मत ल्याएको छ। राष्ट्रिय दल बन्ने थ्रेस्ट होल कटाउन एकीकृत समाजवादी पार्टीले संघर्ष गरिरहेको छ। जनमत पार्टीले 1,81,000, नागरिक उन्मुक्ति पार्टीले 1,76,000 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 1,05,000 मत प्राप्त गरेका छन्। नेपाल मजदुर किसान पार्टीले 68,000, हाम्रो नेपाली पार्टीले 65,000 र राष्ट्रिय जनमोर्चाले समानुपातिकतर्फ 41,000 मत ल्याएका छन्। सुनसरी 4 को मतगणना भोलि बिहान 8 बजेसम्मको लागि स्थगित भएको छ। सुनसरी 4 मा संचार तथा सूचना प्रविधि मन्त्री एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र एमालेका जगदीश प्रसाद कुसियाइत बीच कड़ा प्रतिस्पर्धा भइरहेको छ। कांग्रेस उम्मेद्वार कार्कीले मतगणनाका क्रममा धाँधली भएको आरोप लगाएपछि विवाद भएको हो। मतगणनाका क्रममा हुँदै नभएको 606 मत एमाले उम्मेद्वार जगदीश प्रसाद कुसियाइतकोमा जोडेको कार्कीको आरोप छ। गणना रोकिनु अघि सार्वजनिक भएको परिणाम अनुसार कांग्रेस उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की 71 मतले अगाडि हुनुहुन्छ। इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा मतगणना स्थगित भएको छ। इलाम 2 मा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङ र कांग्रेसका डम्बर खड्का बीच कड़ा प्रतिस्पर्धा भइरहेको छ। झण्डै 650 मात्रै मत गन्न बाँकी हुँदा एमालेका सुभाष नेमाङ 130 मतले अघि हुनुहुन्छ। तर कांग्रेसका प्रतिनिधिहरू मतदान अधिकृतको हस्ताक्षर नभएका 40 वटा मतपत्र भेटिएको भन्दै मतगणना स्थल छाडेर बाहिर निस्किएपछि मतगणना स्थगित भएको छ। कांग्रेसका कार्यकर्ताले मतगणना स्थल परिसरमा नाराबाजी गरेपछि केही बेर तनाव भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने हस्ताक्षर बिनाका मतपत्र नभेटिएको बताएको छ। अहिले इलाम 2 मा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङले 29,135 मत ल्याएर अग्रता बनाउनु भएको छ भने कांग्रेसका डम्बर खड्काले 29,500 मत सहित नेम्बाङलाई पछ्याइरहनु भएको छ। यस्तै इलामकै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा मतगणनाको सुरुदेखि नै पछाडि रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले एकलौटी रूपमा मतगणना गरिएको आरोप लगाउँदै पुनः मतदानको माग गर्नुभएको छ। कर्मचारी तन्त्रका कारण मतगणना एकलौटी भएको खनालको आरोप छ। पछिल्लो मत परिणाम अनुसार खनाल एमालेका महेश बस्नेत भन्दा 2455 मतले पछाडि पर्नु भएको छ। बाजुराको बुढीनन्दा नगरपालिका वडा नम्बर 5 मा मतदान सम्पन्न भएको छ। गएको आइतबार मतदानका क्रममा झडप भएपछि स्थगित भएको मतदान केन्द्रमा आज मतदान भएको हो। आज मतदान भएको केन्द्रमा 979 जना मतदाता रहेकोमा 597 जनाले मत दिएका बाजुराका मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले जानकारी दिनुभयो। त्रिवेणी नगरपालिकामा मतदानको क्रममा विवाद हुँदा प्रहरीको गोली लागेर एकजनाको ज्यान गएको थियो भने कुटपिटमा परि अर्का एकजनाको पनि ज्यान गएको थियो। यो घटनाको राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत अध्ययन गर्दैछ। यस्तै बाजुराका अरू 24 वटा मतदान केन्द्रमा पनि पुनः मतदानको माग गर्दै उजुरी परेको छ। विवादित बनेको त्रिवेणी, बुढीगंगा लगायतका पालिकाको 24 मतदान केन्द्रमा पुनः मतदान हुनुपर्ने मागसहित उजुरी परेको हो। एमाले 16 र कांग्रेसले 8 वटा मतदान केन्द्रमा पुनः मतदानको माग गर्दै उजुरी दिएका छन्। उजुरीमाथि निर्वाचन आयोगले छानबिन थालेको छ। आयोगले सहसचिव तुलसी प्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय टोली बाजुरा पठाएको छ। टोलीले बुझाउने प्रतिवेदनका आधारमा आयोगले निर्णय लिने मुख्य निर्वाचन अधिकृत पौडेलले बताउनुभयो। यसैबीच मतगणना रोकिनुको कारण बुझ्न स्याङ्जा पुगेको निर्वाचन आयोगको टोली काठमाडौँ फर्किएको छ। कानून सहसचिव फणिन्द्र गौतम नेतृत्वको टोली काठमाडौँ फर्किए पनि स्याङ्जा 2 को मतगणना अझै अनिश्चित छ। टोलीले पर्सि सोमबारभित्र आयोगमा प्रतिवेदन बुझाउने र त्यही आधारमा अगाडि बढ्ने निर्वाचन अधिकृत रामचन्द्र शर्माले जानकारी दिनुभयो।
भयो। नेकपा एमाले चापाकोट नगरपालिकाका 4वटा बुथमा धाँधली गरी कब्जा भएको आरोप लगाउँदै पुनः मतदानको माग गरेको छ भने कांग्रेसले तत्काल मतगणनाको माग गर्दै आएको छ। एमाले पुनः मतदान माग गर्ने र कांग्रेसले तत्काल मतगणनाको माग गर्दा स्याङ्जामा तनाव बढ्दै गएको छ। मतगणना रोकिएको बारे बुझ्न निर्वाचन आयोगको टोली हिजो स्याङ्जा पुगेको थियो। टोलीले जिल्लाका सुरक्षा निकाय प्रशासन विवाद भएको भनिएको बुथका मतदान अधिकृत र सहायक अधिकृत आन्दोलनरत राजनीतिक दल लगायतसँग छलफल गरेको छ। स्याङ्जा 2 मा सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेकी सचिव पद्म अर्याल बीच प्रतिस्पर्धा हुने देखिएको छ। यस्तै दोलखामा पनि मतगणना अनिश्चित भएको छ। गएको आइतबार मतदान सम्पन्न भए पनि अझै मतगणना सुरु भएको छैन। 6वटा मतदान केन्द्रमा बुथ कब्जा भएको भन्दै एमाले विरोध गरेर निर्वाचन आयोगमा निवेदन दिएकोले मतगणना सुरु भएको छैन। एमाले बुथ कब्जा भएका ठाउँमा पुनः मतदानको माग गरेको छ। कालिन्चोक गाउँपालिका वडा नम्बर 1 को मतदान केन्द्रमा 90% मतदान भएको, वैतेश्वर गाउँपालिका वडा नम्बर 1 को कालीढुङ्गा मतदान केन्द्रमा 90% भन्दा धेरै मत खसेको, वैतेश्वर 6 को मतदान केन्द्रमा मतपेटिका चोरिएको, मतपेटिकामा पानी परेको र मतपत्र छरिएको अवस्थामा रहेको एमालेको दाबी छ। यस्तै तामाकोशी गाउँपालिका, मेलुङ गाउँपालिका, कालिन्चोक गाउँपालिका, सैलुङ गाउँपालिकामा पनि धाँधली भएको एमालेको आरोप छ। दोलखाको मतगणनाबारे निर्वाचन आयोगले कुनै पनि निर्णय गरेको छैन। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समानुपातिक तर्फको मतको वृद्धि अस्वाभाविक भएको भन्दै चनाखो रहन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सुरुदेखिको मतगणनालाई नियाल्दा पछिल्लो समय केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिएको ओलीको तर्क छ। एकीकृत समाजवादी पार्टीको मत वृद्धिलाई लक्षित गर्दै ओलीले एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्ने भएकोले चनाखो रहन आग्रह गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा चुनावको अहिलेसम्मको परिणाम र विकसित राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। सच्चा साझेदार नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रसहित प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा गठबन्धन गरेको अवस्थामा चुनावको परिणाम आउँदै गर्दा भएको यो भेटघाटमा आउँदा दिनमा हुने सहकार्यको बारेमा पनि छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिन केस स्टोरी पठाउने सम्बन्धी सूचना। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजना हुन गइरहेको ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिनको लागि स्वास्थ्य कर्मीहरूले आफूले काम गर्दाको अनुभव सँगालेर तयार पारिएको केस स्टोरी यही पुस 11 गतेभित्र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा निक साइमन्स इन्स्टिच्युटमा आइपुग्ने गरी पठाउन हुन अनुरोध छ। केस स्टोरी सम्बन्धी ढाँचा सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाइसकेको छ। यस सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9841 77741 वा 9881 52584 मा सम्पर्क गर्न हुन अनुरोध छ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 151 वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 51
एमाले 39 र माओवादी केन्द्र 17 ठाउँमा विजयी। रूपन्देहीमा गृहमन्त्री बालकृष्ण खाँड र सर्लाहीमा लोसपाका नेता राजेन्द्र महतो पराजित। समानुपातिकमा एमाले 21.5 लाख र कांग्रेसले 20 लाख मत कटाए लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले आयातमा लगाएको प्रतिबन्धका कारण नेपालको वैदेशिक व्यापार र व्यापार घाटा दुवैमा कमी आएको छ। भन्सार विभागले सार्वजनिक गरेको 4 महिनाको वैदेशिक व्यापारको रिपोर्ट अनुसार गएको वर्षको भन्दा यो वर्ष व्यापार घाटा झण्डै 16% घटेको छ। 4 महिनामा नेपालले 5 खर्ब 32 अर्ब 69 करोड़ रुपियाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 4 महिनाको तुलनामा 18.8% कमी हो। यस्तै 4 महिनामा नेपालले 54 अर्ब 77 करोड़ रुपियाँको वस्तु निर्यात गरेको छ। यो गएको वर्षको तुलनामा 33.30% कमी हो। 4 महिनामा नेपालको व्यापार घाटा 4 खर्ब 77 अर्ब रुपियाँ रहेको छ। सरकारले निजी प्रयोजनको लागि आयात हुने गाडी, सुपारी लगायतका वस्तुहरूको आयातमा प्रतिबन्ध लगाएपछि व्यापारमा कमी आएको हो। 4 महिनामा नेपालले 22 अर्ब रुपियाँको खाद्यान्न, तरकारी र फलफूल तथा 39 अर्ब रुपियाँको घिउ तेल आयात गरेको छ। यस्तै 5 अर्ब रुपियाँको खाद्यान्न उद्योगका लागि कच्चा पदार्थ, 1 खर्ब 8 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ, 12 अर्ब रुपियाँको रासायनिक मल र बिउ, 21 अर्ब रुपियाँको मार्बल र यसका उत्पादन, 42 अर्ब रुपियाँको फलाम र स्टिल आयात भएको छ। निर्यात मध्ये नेपालले 4 अर्ब रुपियाँको चिया कफी, 15.5 अर्ब रुपियाँको घिउ तेल र बोसो, त्यस्तै झण्डै 2 अर्ब रुपियाँको तयारी खाद्यान्न, 1 अर्ब रुपियाँको काठबाट बनेका हस्तकला सामग्री, 1 अर्ब रुपियाँको तयारी पोसाक लगायतका वस्तु निर्यात गरेको छ। दाङमा करेन्ट लागेर माछा मार्ने क्रममा एकजनाको ज्यान गएको छ। तुलसीपुर 16 जहदा गाउँको मलबारे कुलोमा करेन्ट लगाएर माछा मार्ने क्रममा कैलालीको भजनी नगरपालिका 7 ढुसेका 48 वर्षका सुरेश डाँगीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। स्थानीय पेण्डु चौधरीको घरबाट बिजुलीको तार जोडेर मृतक डाँगी सहित 3 जना मूलबारे खोलोमा माछा मार्न गएका थिए। यस्तै खोटाङमा विद्युत सर्ट भएर पसलमा आग लागि हुँदा 15 लाख रुपियाँ बराबरको क्षति भएको छ। विद्युत सर्ट हुँदा राभाबेसी गाउँपालिका 3 लामीडाँडा तिर्पाका वीरबहादुर विश्वकर्माको पसल र घरमा आग लागि भएको हो। गैराती भएको आग लागिमा विश्वकर्माको घरका लत्ता कपडा, अन्नपात, सुनचाँदी, भाँडा बर्तन र पसलमा बिक्रीका लागि राखिएका किराना सामग्री जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आग लागिबाट विश्वकर्माको 15,06,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीको भनाइ छ। पछिल्लो 24 घण्टामा एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 526 जनाको नमूना परीक्षण गर्दा एकजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 29 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 298 जनामा झरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र कृषि क्षेत्रको जग्गा नभएको प्रश्न पारेको छ। सरकारले जग्गालाई कृषि र गैर कृषि क्षेत्र छुट्याएर मात्रै किनबेच गर्न पाउने नियम लागू गरेपछि जग्गा वर्गीकरण नहुँदा कारोबार प्रभावित भएको थियो। कृषि र गैर कृषि क्षेत्रको जग्गाबारे निर्णय गर्ने जिम्मा हरेक पालिकामा रहेका भू उपयोग परिषदले पाएका छन्। काठमाडौँ महानगरपालिकाको बैठकले अध्ययन गरेर महानगरभित्र कृषि योग्य जग्गा नभएको घोषणा गरेको हो। बैंकमा जग्गा धितो राख्दा र कारोबार गर्दा भू उपयोग परिषदको स्वीकृति अनिवार्य छ। अब काठमाडौँ महानगरपालिकाले भने आफ्नो पूरै क्षेत्रमा कृषि योग्य जग्गा नभएकोले स्वीकृति लिइरहनु नपर्ने पनि सूचना मार्फत जानकारी दिएको छ। मेरो पनि भन्नु छ। संसदमा महिला प्रतिनिधित्व विगतमा भन्दा पनि कमजोर भएको खबरमा पुष्पा नाम गरेका साथीले लेख्नु भएको छ। विश्वका महिलाहरू अन्तरिक्षसम्म पुगेर आफ्नो प्रभुत्व जमाइसके। हामी नेपाली महिलालाई संसद भवनमा पुग्न पनि हम्मे हम्मे परेको छ। पारस कुमार रावत व्यङ्ग्य गर्नुहुन्छ। समानुपातिक तर्फबाट श्रीमती, साली, जेठान, छोरी, बुहारीहरूको स्थान सुरक्षित छँदैछ नि। जीवन निरोला भने संख्या मात्र गन्ती गरेर भएन भन्दै लेख्नुहुन्छ। अब चुनाव जितेर आउन सक्ने गरी काम गरेर देखाउन पर्यो। सुमी पौडेल संसदमा महिलाको संख्या कम भए पनि सृजनात्मक काममा थोरै संख्याले पनि दबावमूलक काम गर्न सक्ने बताउनुहुन्छ। उहाँले लेख्नु भएको छ, संख्या भन्दा पनि गुणस्तर चाहिएको छ। फेसबुकमा तमघास गुल्मी सिमलटारी नाम राखेका साथीले पनि संख्या कम भए पनि यसपालि शिक्षित र प्रष्ट विचार राख्न सक्ने महिला निर्वाचित भएका छन् भन्नुभएको छ। चुनावमा कसैको पनि बहुमत पुग्ने सम्भावना नरहेको बारे प्रमुख कुँवरले लेख्नु भएको छ। यो हिसाबले सरकार बनाउन साह्रै सकस हुने देखियो। स्वतन्त्र पार्टीलाई पनि सरकारमा देख्न पाइयोस्।
अनि चुनावबारे टिप्पणी गर्दै लोजामन राजभण्डारी लेख्नुहुन्छ, नेपालमा यी पुराना दलहरूमा जो जिते पनि उस्तै हो, जसले जितोस् जसले हारोस्, सबैको पालो आउँदो रहेछ सरकार चलाउन, किनभने नेपालीले अर्को विकल्प देखेकै छैनन्। अन्त्यमा उही मोमो र उही चाउमिन भने जस्तै। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब विदेशको खबर। श्रीलंकाले आउँदो वर्ष देशमा विद्युत लोड सेडिङ हटाउने दावी गरेको छ। श्रीलंकाका ऊर्जा मन्त्री कञ्चना विजेसेकेराले आउँदो जनवरीसम्ममा निर्वाध विद्युत आपूर्ति सुनिश्चित गर्न सबै सम्भावित उपायहरू अपनाउने बताउनु भएको छ। श्रीलंकाले गएको फेब्रुअरीदेखि दैनिक बिजुली कटौतीको सामना गरिरहेको छ। कुनै बेला दैनिक 13 घण्टासम्मको बिजुली कटौती थियो, जुन अहिले दिनको झण्डै 2 घण्टामा झरेको छ। मन्त्रीका अनुसार सरकारले पछिल्ला केही महिनामा विद्युत कटौतीलाई ठूलो मात्रामा कम गर्न कदम चालेको छ। श्रीलंकाले 2023 मा नवीकरणीय ऊर्जा बढ़ावा दिने योजना पनि बनाएको छ। अब खेल खबर। काठमाडौँमा चलिरहेको 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 6 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले दिएको 101 रनको सामान्य लक्ष्य लुम्बिनीले 20 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। पहिलो जितसँगै लुम्बिनीले 2 खेलमा 2 अङ्क जोडेको छ। कर्णालीले भने लगातार दोस्रो हार बेहोरेको छ। यस्तै आज मुलपानी क्रिकेट मैदानमा भएको खेलमा बागमतीले मध्य प्रदेशलाई 152 रनले पराजित गरेको छ। बागमतीले दिएको 218 रनको लक्ष्य पछ्याएको मध्य प्रदेश 25 ओभर 5 बलमा 65 रनमा अल आउट भयो। अपराजित बागमती 6 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा कायमै छ। पहिलो खेलमा पहिलो हार बेहोरेको मध्य प्रदेश भने अङ्कविहीन रहँदै तालिकाको पुछारमा रहेको छ। प्रतियोगितामा भोलि पनि 2वटा खेलाउँदैछन्। र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा अस्ट्रेलियाले ट्युनिसियालाई हराएको छ। कतारमा भएको खेलमा अस्ट्रेलियाले ट्युनिसियालाई 1-0 गोलले हरायो। अस्ट्रेलियाको लागि 23औं मिनेटमा माइकल डुकले गरेको गोल नै निर्णायक साबित भयो। जितसँगै समूह डी मा रहेको अस्ट्रेलिया 2 खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। 2 खेलमा 1 अङ्क रहेको ट्युनिसिया पुछारमा रहेको छ। अस्ट्रेलिया पहिलो खेलमा फ्रान्ससँग 4-1 गोलले पराजित भएको थियो। ट्युनिसियाले भने डेनमार्कसँग बराबरी खेलेको थियो। यस्तै आजको दोस्रो खेलमा अहिले समूह सी का पोल्याण्ड र साउदी अरेबियाको खेल चलिरहेको छ। खेलको 75औं मिनेट चलिरहँदा पोल्याण्डले 1-0 गोलको अग्रता कायम गरेको छ। पोल्याण्डले 39औं मिनेटमा गोल गरेर अग्रता कायम गरेको हो। साउदी अरेबियाले पेनाल्टी पाए पनि पेनाल्टीमा गोल गर्न नसक्दा खेललाई बराबरीमा ल्याउने अवसरबाट भने चुकेको छ। विश्वकप अन्तर्गत नै आज राति 9:15 बजे फ्रान्स र डेनमार्कले खेल्नेछन्।
आज राति अर्जेन्टिना र मेक्सिको पनि खेल्दैछन्। अर्जेन्टिना र मेक्सिको बीचको खेल राति पाउने 1 बजे सुरु हुनेछ। अर्जेन्टिना पहिलो खेलमा साउदी अरेबियासँग पराजित भएको थियो। मेक्सिकोले भने पहिलो खेल पोल्यान्डसँग बराबरी खेलेको थियो। खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी सुजाता सुनुवार। आजको रंगदर्पण चुनावी दौड़मा सफल हुन नसकेका कलाकारहरूको विषयमा केन्द्रित छ। समाचार वाचन र गायनमा समेत खपिस कोमल ओली मात्रै होइन, अरू कलाकारहरूमा राजनीतिप्रतिको मोह बढ्दै गएको छ। यही मोहका कारण यसपालिको चुनावमा कोमल ओलीसँगै मनोज पण्डित, रेखा थापा, रोज राणा, हिमेश पन्त, सितेबा भनेर चिनिने मधुसूदन पाठक र संजय श्रेष्ठले प्रतिनिधि र प्रदेशसभा सदस्यमा उम्मेद्वारी दर्ता गरे। भोट माग्दै गाउँ गाउँ पुगे, आफ्नै पहिचान दिने खालका नारा तय गरे। तर कलाकारितामा जस्तो राजनीतिमा उनीहरूलाई नागरिकले पत्याएनन्। केहीले दोस्रो स्थानसम्म लिए, धेरैको भने नामै सुनिएन। दासढुङ्गा जस्ता चर्चित सिनेमाका निर्देशक मनोज पण्डित अब्बल फिल्म मेकरका रूपमा चर्चित हुनुहुन्छ। उहाँले ग्रेटर नेपाल, दासढुङ्गा, बत्साला लगायतका थुप्रै चर्चित चलचित्र निर्माण गर्नुभएको छ। फिल्ममा मज्जाले जम्न सफल मनोज राजनीतिक यात्रामा भने सफल हुन सक्नु भएन। उहाँले एमालेका गोकुल बास्कोटाले जितेको क्षेत्र काभ्रे 2 बाट उम्मेद्वारी दिनुभएको थियो, तर जम्मा भोट 173 आयो। यो मत प्रतिस्पर्धा अधुरै रह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा लाग्नुभएकी रेखाले पार्टीको महामन्त्रीमा जित्नु भएन, प्रतिनिधि सभा चुनावमा पनि असफल हुनुभयो। हँसाएर दर्शकको मन जित्न सफल कमेडियन हिमेश पन्तको राजनीतिक यात्रा पनि सफल देखिएन। उहाँले कमेडीमा च्याम्पियन भएर इतिहास त रच्नुभयो, तर राजनीतिमा हारको तीतो अनुभव सँगाल्नु भएको छ। उहाँ धादिङ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अरू धेरै उम्मेद्वारले जिते पनि हिमेश भने असफल हुनुभयो। I know better than Pramod Kharel how hangama happens. Let me sing this song in my own way, okay? हंगामा भो कसम हंगामा भो, थुतुनो चलायो तिमीले, सेल्फी बनायो तिमीले। कलाकारितामा कलाकारले हंगामा मचाएका छन्, तर राजनीतिमा भने त्यस्तो हंगामा कसैले पनि मचाउन सकेनन्। एमालेमा प्रवेश गरेर 2074 सालमा राष्ट्रिय सभा सदस्य बन्नुभएकी कोमल ओलीको अवस्था पनि यस्तै रह्यो। दाङ 3 बाट प्रतिनिधि सभामा उम्मेद्वार बन्नुभएकी ओली पराजित हुनुभयो। राजनीतिको चुनावी कला र रंगमञ्चमा प्रस्तुत गरिने कलामा फरक पर्ने बताउनुहुन्छ चर्चित नायक भुवन केसी। त्यो त यस्तो हो, अब कलाकारिता भनेको डिफ्रेन्ट फिल्ड भयो, राजनीति डिफ्रेन्ट फिल्ड हो हैन। जनतालाई विश्वास दिलाउन सक्नु पर्यो कि म देशको लागि यसरी अगाडि बढ्छु भनेर विश्वास दिलाउन सक्नु पर्यो। एउटा भिजनहरू पनि क्लियर हुनु पर्यो। यो सबै चिजहरूलाई पनि इम्पोर्टेन्समा राखिन्छ। तर यसो भन्दै गर्दाखेरि के हुन्छ भनेदेखि यो पनि सुखद पक्ष हो। कमसेकम कलाकारहरू पनि यो फिल्डमा उत्रिनु भयो अब यो हैन त। यसलाई सुखद मान्नुपर्छ हैन। लडाईँको मैदानमा उत्रिसकेपछि हार जितलाई यसलाई सहज लिनुपर्छ र यो सुरुवात भयो। अब यो सुरुवातले आगामी दिनहरूमा यसले राम्रो परिणाम ल्याउँछ भन्ने मलाई। कलाकारहरू सक्रिय भई राजनीतिमा प्रवेश गर्नु जरुरी पनि छ। कलाकारितासँगै राजनीतिलाई सँगसँगै अघि बढाउनु आवश्यक पनि हो। गीतका भाका र चलचित्रका कथामा मात्रै होइन, यथार्थमा पनि समाजलाई बदलेर देखाउनुपर्छ। एक पटकको पराजयले राजनीतिको यात्रा रोकिँदैन।
रङ्गदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। 151वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। कांग्रेस 51, एमाले 39 र माओवादी केन्द्र 17 ठाउँमा विजयी। रूपन्देहीमा गृहमन्त्री खान र सर्लाहीमा राजेन्द्र महतो पराजित। समानुपातिकमा एमाले 21 र कांग्रेसले 20 लाख मत पठाए। बाजुराको बुढीनन्दा नगरपालिका 5 मा आज मतदान सम्पन्न। स्याङ्जा र दोलखाको मतगणना अनिश्चित। निर्वाचन आयोगले कुनै निर्णय गर्न सकेन। 4 महिनामा व्यापार घाटा 16% घट्यो। 5 खर्ब 32 अर्ब रुपियाँको सामग्री भित्रियो। खाद्यान्न र तरकारी किन्दा 22 अर्ब रुपियाँ बाहिरियो। श्रीलङ्कामा आउँदो वर्ष विद्युत लोड सेडिङ हटाउने तयारी। ऊर्जा उत्पादन बढाउन तीव्र गतिमा काम चल्दै। र विश्वकप फुटबलमा अस्ट्रेलियाले ट्युनिसियालाई हरायो। पोल्याण्ड र साउदी अरेबियाको खेल चल्दै। फ्रान्स र डेनमार्क तथा अर्जेन्टिना र मेक्सिकोको खेल पनि आजै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। वायु प्रदूषण कम गर्न फोहोर जलाउने काम नगरौं। नमस्कार।